यदि यदि कथम कदाचित नेपाल में नया भेरिएन्ट कोरोना को आएर लकडाउन गर्नुपर्ने अवस्था पुनः सृजना भयो भने त्यसको दोष यी चारवटा दल मध्ये कसले लिन्छ? कोही छ तयार लिन? डाक्टर साहबले लिन तयार हुन्छ? डाक्टर साहबले लिन्छ? डाक्टर साहबले लाग्दैन प्रतिपक्षी दलको सहमान मन्त्रीको नाताले अहिले आन्दोलन गर्ने बेला होइन, आन्दोलनका स्वरूप परिवर्तन गर्न सकिन्छ, भर्चुअल आमसभा गर्न सकिन्छ भन्ने दिशामा चाहिँ किन प्रयास हुँदैन? नमस्कार, रातो पार्टीको यस कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत। रातो पार्टीको आजको कार्यक्रममा हामी एकजना प्रबुद्ध व्यक्तिसँग अन्तर्वार्ता लिन गइरहेका छौँ। उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसका सहमहामन्त्री तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत। स्वागत छ डाक्टर साहब। धन्यवाद डाक्टर साहब। वार्ता सुरु गर्नुभन्दा पहिला म एक वर्ष विगतलाई सम्झिन्छु। 2020 कोरोना सङ्क्रमणले विश्व नै त्रसित भयो, त्यस क्रममा नेपाल पनि भयो। नेपालमा पनि धेरै किसिमका लकडाउन भए, धेरै दिन लकडाउन भए, सरकारले विभिन्न प्रयास गर्यो। त्यस अन्तर्गत नेपाली काङ्ग्रेसले आफ्नो जिम्मेदारी बोध गर्दै डाक्टर साहबको संयोजकत्वमा एउटा समिति नै बनायो। डाक्टर साहबले त्यो समिति अन्तर्गत के काम गर्नुभयो? वास्तवमा यो कोभिडको सङ्क्रमण नेपालमा प्रवेश गरेपछि देशमा लकडाउनको स्थिति आयो, त्यसपछि यो सङ्क्रमण पनि विस्तारित भयो। त्यो अवस्थामा नेपाली काङ्ग्रेसले के महसुस गर्यो भने हामीले पनि एउटा संयन्त्र बनाएर यसको निरन्तर मोनिटरिङ गर्ने र जुन वस्तुस्थिति को मूल्याङ्कनको आधारमा सरकारलाई निरन्तर खबरदारी गर्ने ती यथास्थितिलाई चाहिँ सरकारको समक्ष प्रस्तुत गर्ने र सरकारलाई आवश्यकता अनुसार त्यो कोभिड सङ्क्रमणको रोकथाम गर्न उपचारकाको लागि आवश्यक प्रबन्ध मिलाउन र जति जे जुन आर्थिक सामाजिक क्षेत्रमा यो लकडाउन लगायतका कारणले प्रभाव परेको छ त्यसलाई न्यूनीकरण गर्न सरकारलाई निरन्तर ध्यानाकर्षण गर्ने, खबरदारी गर्ने यो जिम्मेवारीका साथ र आफ्नो पार्टीको तर्फबाट पनि आफ्नो तहबाट के गर्न सकिन्छ, कसरी जनताको सहयोगी बन्न सकिन्छ त्यो कोसिस गर्नको लागि त्यो समिति बन्यो र हामीले निरन्तर काम गऱ्यौँ। विभिन्न सेक्टरसँग अन्तर्क्रिया गऱ्यौँ, आर्थिक सेक्टरसँग, सामाजिक क्षेत्रसँग, सरकारी निकायहरूसँग, स्थानीय तहसँग, आम जनतामा के भइराखेको छ र जति पनि यो केन्द्रहरू चाहिँ खडा गरियो भनियो, यो क्वारेन्टाइन केन्द्र, आइसोलेसन सेन्टर लगायतका जति पनि प्रबन्धका विषय, अस्पतालको विषयमा के भइराखेको छ त्यसको प्रत्यक्ष हामीले निरीक्षण पनि गऱ्यौँ, निगरानी गऱ्यौँ र त्यहाँको अनुभव र सूचनाका आधारमा हामीले सरकारलाई ध्यानाकर्षण गरायौँ। तर दुर्भाग्यवश सरकारले जसरी त्यसलाई गम्भीरताका साथ लिनुपर्ने हो, चाहे त्यो क्वारेन्टाइनको विषयमा होस्, स्थानीय निकायहरूलाई इम्पावर गर्ने कुरामा होस्, बोर्डर व्यवस्थापन गर्ने कुरामा होस्, आइसकेकालाई समुचित रूपमा सङ्क्रमण फैलिन नदिने किसिमबाट व्यवस्थित गर्ने विषयमा होस्, या जो सङ्क्रमित भइसकेका छन् र सघन उपचारको आवश्यकता परेका जो नागरिकहरू छन् उनीहरूलाई त्यो समुचित प्रबन्ध गर्ने सवालमा होस्, यसमा सरकार पुरै असफल भएको हामीले महसुस गऱ्यौँ र सँगसँगै यो जुन लकडाउनको कारणले हाम्रो अर्थतन्त्रमा ठुलो प्रभाव पर्यो, ब्याङ्किङ सेक्टर, पर्यटन सेक्टर, उद्योग व्यवसाय र आम नागरिक र शिक्षा स्वास्थ्य क्षेत्र जसरी प्रभावित भयो त्यसलाई चाहिँ गम्भीरताका साथ सरकारले सम्बोधन गर्ने कोसिस गरेन, जबकि अरू देशको सरकारहरूले यो कोभिडको कारणले त्यसलाई प्राथमिकता राखेर चाहिँ बजेटलाई पुरै रिओरिएन्ट गरे। तर हाम्रो सरकारले ट्रेडिसनल हिसाबले आफ्नै पार्टीको मान्छे व्यवस्थापन गर्ने, त्यहाँका सेक्टरहरूलाई व्यवस्थापन गर्ने र त्यही किसिमबाट बजेट प्रस्तुत गर्ने चाहिँ काम भयो। त्यस हुनाले नेपालमा यो आर्थिक सामाजिक क्षेत्रलाई चाहिँ हामी चाहिँ कम प्रभावित हुने स्थितिमा पुर्याउन सक्थ्यौँ, त्यस्तै गरेर चाहिँ यो सङ्क्रमित कम हुन सक्थे, भइसकेकालाई पनि
ज्यादा अप्ठ्यारो नपर्ने हुन सक्छ यी कुराहरू कोभिडको नयाँ भेरिएन्टले विभिन्न युरोपियन देशमा अहिले पनि लकडाउनको अवस्था छ डाक्टर समितिको संयोजक नै हुनुहुन्थ्यो कोभिडको र अहिले नेपालमा के देखिएको छ बदलिदो राजनीतिक परिवेशले गर्दा दिनहुँ दसौँ हजारका जुलुस स्वयं नेपाली काङ्ग्रेसले पनि विरोध सभाका नाममा भेला गरिरहेको छ डाक्टर त्यो संयोजक भएको नाताले यसलाई कसरी हेर्नुहुन्छ हेर्नुहोस् यो विषयप्रति हामी गम्भीर छौँ हामीले जति पनि विरोधका कार्यक्रमहरू चाहिँ गऱ्यौँ एउटा बाध्यात्मक परिस्थिति पनि छ हामी निस्कनै पर्ने आवश्यकता छ तर यो खतराप्रति पनि हामी चाहिँ गम्भीर छौँ त्यस हुनाले हामीले जहाँ जति पनि विरोधका कार्यक्रमहरू आयोजना गऱ्यौँ हाम्रो सम्पूर्ण कोसिस के रह्यो भने त्यहाँ कम्तीमा अब त्यो दूरी कायम गर्न चाहिँ सम्भव नहोला तर कमसेकम अहिलेसम्मको अनुभव र अध्ययनबाट पनि के स्पष्ट भएको छ भने यो मास्कले चाहिँ धेरै मात्रामा सुरक्षित राख्छ भन्ने नै निष्कर्ष छ त्यस हुनाले हामीले मास्क लगाउने कुरालाई चाहिँ हामीले लगातार हामीले निर्देशित गऱ्यौँ र अधिकांशले मास्क साइन्टिफिक रिपोर्ट कोरोना भाइरसको जुन साइज छ जति माइक्रोन साइज छ त्योभन्दा ठुलो पोर हुन्छ सर्जिकल मास्कमा अथवा N95 मास्कमा कोरोना भाइरस क्यान इजिली इन्टर थ्रु आउट मास्क अब त्यसमा मैले यो भनिरहेको छैन कि मास्क चाहिँ एकदम फुल प्रुफ 100% यसले चाहिँ प्रोटेक्सन दिन्छ भन्ने भए त अरू केही गर्नै पर्ने आवश्यकता हुँदैन अवश्य पनि त्यसका लुपहोल्स छन् कसरी मास्क लगाउनुहुन्छ कस्तो खाले मास्क लगाउनुहुन्छ यो चाहिँ अब यतातिर अलिकति ग्याप हुँदा त्यहाँबाट पनि प्रवेश गर्नुसक्छ भन्ने कुराहरू पनि आएको छ तर चाहिँ मोर लेस त्यसले चाहिँ धेरै मात्रामा त्यसलाई रोकथाम गर्न चाहिँ मद्दत प्रिभेन्सनको एउटा राम्रो र सबभन्दा रिलायबल अरू माध्यमभन्दा बढी रिलायबल उपाय र अरूभन्दा सजिलो डाक्टर एउटा क्वेसन अरू जन्मिन्छ डाक्टरले भन्नुभयो बदलिदो परिवेश बाध्यता व्यवस्थाले हामीले आन्दोलनमा ओर्लिनु पऱ्यो आमसभामा ओर्लिनु पऱ्यो नयाँ भेरिएन्ट आएर 20,000 पेसेन्ट देखिएर सरकारले हेल्थ इमर्जेन्सी लगाइदियो भने के गर्नुहुन्छ होइन त्यस्तो अवस्था आउँदा त हिजोको दिनमा पनि त हामी यो सरकार चाहिँ असफल भइसक्यो यो सरकारले ठिक काम गरिराखेको छैन स्वास्थ्य सामग्री खरिदमै यत्रो ठुलो भ्रष्टाचार भयो कल्पना गर्नु पनि अब यो चाहिँ पाप हुन्छ यस्तो महामारीको बेलामा भ्रष्टाचार गर्नु छोड्नुहोस् भ्रष्टाचार गरौँ कि भनेर कल्पना गर्नु पनि पाप ठान्नुपर्ने बेलामा उहाँले यो चाहिँ के छ भने पाप गरेरै देखाउनु भयो यो चाहिँ भ्रष्टाचार गरेरै देखाउनु कल्पना मात्रै गर्नु भएन कि साँच्चीकै गर्नु यी कुराहरूको बावजुद हामी चाहिँ जुन बेला लकडाउनको स्थिति साँच्चीकै अलि सङ्क्रमणको स्थिति पनि थियो हुन्छ कि भन्ने डर पनि थियो अनफाउन्डेड फाउन्डेड त्यो हुनाले हामीले त्यसलाई चाहिँ चुपचाप हामी घरभित्रै बस्यौँ नि त झन्डै 5 महिना त यो त्यस्तो अवस्था चाहिँ पहिलो कुरा त हाम्रो के भनाइ छ भने एउटा कमिटीको संयोजकको नाताले पनि पार्टीको नाताले पनि एउटा जिम्मेदार नागरिकको नाताले पनि हाम्रो भनाइ के छ भने सरकार चाहिँ कुनै पनि बेलामा गम्भीर देखिएन अब अहिले त गम्भीर छँदै छैन अहिले त न टेस्टिङ पनि सब बन्द भइसक्यो अब अस्पतालले पनि निजीले अब गर्नु पर्दैन अब हामी सहयोग दिन छोड्छौँ भन्ने पनि थप घोषणा आयो भनिसकेपछि सरकार त गम्भीर छैन तर यो नयाँ भेरिएन्ट आउन सक्ने सम्भावनालाई ध्यानमा राखेर भारतमा पनि प्रवेश गरिसक्यो भन्ने आएको छ भनेपछि यसका प्रति सरकार सचेत हुनुपर्छ आम जनता पनि सचेत हुनुपर्छ डाक्टरले लाग्दैन प्रतिपक्षी दलको सहमान्य मन्त्रीको नाताले डाक्टरको पनि यो कर्तव्य होइन र कि डाक्टर साहबले यो एउटा जनरल विज्ञप्ति नै प्रकाशित गर्नुहोस् कि अहिले आन्दोलन गर्ने बेला होइन आन्दोलनका स्वरूप परिवर्तन गर्न सकिन्छ भर्चुअल आमसभा गर्न सकिन्छ भन्ने दिशामा चाहिँ किन प्रयास हुँदैन होइन अहिले जुन अहिले विशिष्ट राजनीतिक परिवेश आयो त्यो अवस्थामा अब केही गरे पनि नसुन्ने सरकार अब आफ्नो बाटो हिँडिराखेको छ हिँडिराख्ने हो कसले के गर्छ र भन्ने जुन मानसिकतामा सरकार हिँडिरहेको छ निस्किनु पर्ने चाहिँ बाध्यता हो जनजीविकाको पनि जुन सवाल छ मान्छेहरूले अब चाहिँ सार्वजनिक ठाउँमा अब फ्याक्ट्री भयो अरू खाले चाहिँ एक्लै काम गरेर चाहिँ नमिल्ने ठाउँ
का कारणले पनि मान्छेहरु चाहिँ निस्किनु पर्ने अब जीवन चलाउन पनि निस्किनु पर्ने बाध्यता अब सरकारले त कुनै चाहिँ वैकल्पिक यो जीवन चलाउने बाध्यता र पोलिटिकल पार्टीको लाखौंको भीड जमा गर्ने बाध्यतालाई एकै ठाउँमा राख्न सकिन्छ डाक्टर त्यसै उनीहरुले हामीले यो लाखौंलाई चाहिँ हामीले अलिकति अवॉइड गरेर डिसेन्ट्रलाइज किसिमको विरोध नेपाली कांग्रेसले गरिराखेको छ हामीले चाहिँ वार्ड तहमा जाने नगरपालिका गाउँमा गर्ने क्षेत्रमा गर्ने भनेर कमसेकम त्यो भिडको साइजलाई हाम्रो समग्र त्यो एकै दिन जुन हामी देशैभरि गऱ्यौँ चाहे वार्डमा होस् नगरमा होस् जिल्लामा होस् त्यो सबै ठाउँ जुन नेपाली काङ्ग्रेस समर्थक शुभचिन्तक र आम जनता पनि उत्रियो त्यो जोड्नुभयो भने त उहाँहरूले यहाँ उतारेको चाहिँ जुन उहाँले लाख भन्नु के भन्नुहुन्छ कति जे जति होला त्योभन्दा त कैयौँ गुणा हाम्रो बढी छ होइन यसलाई चाहिँ के छ भने यो जनता यो आम जनताको बिचमा यो सङ्क्रमण फैलाउने नै गरेर त्यो किसिमको हामीले कसैले पनि गऱ्यो भने त त्यो क्राइम हुन्छ तर यो पछिल्लो अवस्थामा सङ्क्रमण पनि अलिक न्यून देखिरहेको कमसे कम सरकारले सरकारले परीक्षणमा कम्ती ल्याएको छ त्यसका बावजुद दैनिक 100 पेसेन्ट अहिले पनि नेपालमा 2 पेसेन्ट हुँदाखेरि देखिँदाखेरि लकडाउनमा गएको हो 100 पेसेन्ट अहिले पनि डाक्टर आउँदैछ अब त्यो बेलाको अवस्था के थियो भने पछि एउटा पछि आएर हामीले मूल्याङ्कन गर्दा अब धेरैले विज्ञहरूले अब हामीहरूले पनि के भन्यो भने सायद त्यो बेला त्यो किसिमको लकडाउनको आवश्यकता थिएन कि तर त्यो अवस्थामा यो नयाँ आइरहेको अवस्था के हुन्छ मनोवैज्ञानिकको कुराहरू पनि थियो अहिले चाहिँ अब मनोवैज्ञानिक त्रास कम भएको अलिअलि भए पनि अब यो अरू जुन हाम्रो चाहिँ आर्थिक सामाजिक जीवनमा परेको प्रभाव छ त्यो प्रभावबाट मान्छेहरू मरिराखेका छन् मान्छेहरू विचलित भइराखेका छन् मानसिक समस्याहरू बढिराखेका छ त्यो मूल्य झन् ज्यादा छ त्यसो हुनाले अब केही यो कोभिडबाट पर्ने प्रभावबाट जुन स्वास्थ्य प्रभाव छ त्यसको तुलनामा हामी चाहिँ आइसोलेट भएर चाहिँ बस्ने हो भने झन् त्यसबाट चाहिँ आउने मूल्य कस्ट झन् ज्यादा देखियो त्यसो हुनाले सम्भाव मान्छेहरूले चाहिँ सरकारले भने पनि नभने पनि आफ्नो जीवनलाई बाहिर निस्क्यो मूल प्रश्न नेपाली काङ्ग्रेस पनि आन्दोलन सभा विरोध सभामा नेकपा विभाजित सत्तापक्ष र प्रतिपक्ष बन्न पुगेको तिनटै पक्ष र अन्य राजनीतिक दल आमसभा खुला आमसभा गर्नमा लागिरहेछ यदि कथम कदाचित नेपालमा नयाँ भेरिएन्ट कोरोनाको आएर लकडाउन गर्नुपर्ने अवस्था पुनः सृजना भयो भने त्यसको दोष यी 4 दलमध्ये कसले लिन्छ जो सरकारमा अहिले चाहिँ सरकारको अब हुन त एउटै दल छ दुईतिर चाहिँ सभा गरिरहनु भएको छ होइन जुन ओलीजीको सरकार छ उहाँहरूको प्राथमिक जिम्मेवारी हो जबसम्म सरकारमा उहाँ रहनुहुन्छ जिम्मेवारी हो कि त्यो भेरिएन्टको प्रवेश भयो कि भएन त्यसको निगरानी गर्ने आयो आएन आयो भने त्यसलाई रोकथाम गर्ने कसैमा प्रवेश गर्यो भने त्यसलाई अन्त जान नदिने त्यो जिम्मेवारी सरकारको त्यस कारण सरकारले यस विषयमा निरन्तर निगरानी गर्ने यसलाई चाहिँ अब केही पनि छैन भने व्यवस्था गर्ने काम चाहिँ सरकारले गर्नु भएन र यदि त्यस्तो चाहिँ गम्भीर परिस्थिति सिर्जना हुन थाले हो भने त्यसको सूचना दिने पनि पहिलो जिम्मेवारी त सरकारको त्यसो हुनाले त्यही अनुसारको चाहिँ निर्देशन जारी गर्ने पनि सरकारको काम हो तर अहिले त प्रधानमन्त्रीकै नेतृत्वमा अब अन्त नपुगेर नारायणीकै अगाडि सबभन्दा ठुलो गरेँ भन्नुभएको छ कति ठुलो होइन त्यो मूल्याङ्कन गर्नेले हेरिराख्या होला भनेपछि त उहाँले त्यो गरिरहनु भएको छ भने त कि चाहिँ उहाँ विश्वस्त हुनुहुन्छ सरकार काजको लागि सबै अग्रसर हुने आउन सक्ने सम्भावनाका लागि सबै दल अग्रसर हुने तर जिम्मेदारी चाहिँ सरकारको मात्रै उसले आयो कि आएन कि आएको व्यवस्थामा उसको मात्रै यस्तो हो त्यो चाहिँ आएको छ कि छैन भने नियमित रूपमा चाहिँ मोनिटरिङ गर्ने जिम्मेवारी त सरकार हो नि सरकारसँग त संयन्त्र छ नि साधन छ स्रोत छ संयन्त्र छ त्यसैले त सरकार भने नि अब हामीले त राज्यको साधन स्रोत कर्मचारी तन्त्र स्वास्थ्यकर्मी अब त्यो चाहिँ एपिडेमियोलोजिस्टदेखि त त्यो चाहिँ विपक्षी दलको चाहिँ अधीनमा त छैन
आम जनता को अधीन में तो छैन त्यसको जिम्मेवारी तो जनता ने सरकार ने दिया भने त्यसको जिम्मेवारी तो सरकार सँगसँगै विपक्षी दल ने ठूला ठूला आम सभा गरेर त्यो रिस्क परिस्थिति आउन नदिने दायित्व बहन गर्नु पर्दैन र हामीले बहन गरेर मैले भने नि हाम्रो चाहिँ आम सभा र अरु दलहरुको जसो अहिले चाहिँ अब सत्ताधारी दलकै दुवै घटकले चाहिँ गरेको आम सभाको प्रकृतिमा के फरक छ भने हामी सचेत छौ हाम्रो चाहिँ आम सभाहरु चाहिँ विकेन्द्रित किसिमको छ जिल्ला क्षेत्र गाउँ नगर केन्द्रित छ उहाँहरुको चाहिँ आम सभा चाहिँ सबैतिरबाट चाहिँ बस बसमा उठाएर ल्याएर हामीले काही कुनै चाहिँ बसमा उठाउने के रे चाहिँ त्यसलाई चाहिँ एकदमै रकमै तिरे यतिको दर प्राप्त हुन्छ भनेर त्यो किसिमबाट जिल्ला जिल्लाबाट चाहिँ 20-40 बसहरु ल्याएर त्यहाँ चाहिँ भरेर कुनै डिस्टान्सको सवाल छन् केही छैन क्लोज स्पेसमा जुन समस्या हुन्छ भनेको छ त्यसरी ल्याएर त्यो पनि एकै ठाउँ फेरि चाहिँ डम्प त्यो चाहिँ ल्याएको मान्छेलाई डम्प गर्ने सभा गरिरहनु भएको छ अब हामीले त्यसरी गरेका छैन स्वस्फूर्त रूपमा साना साना डिसेन्टलाई त्यो पनि मास्क लगाएर त्यो गरेको हुनाले चाहिँ हाम्रो सभाबाट त्यो सङ्क्रमित हुने सम्भावना एकदमै न्यून छ जबकि उहाँहरूमा त्यो सम्भावना उहाँहरूले जो गरिरहनु भएको छ इभन प्रधानमन्त्रीकै नेतृत्वमा जुन सभा सम्मेलन भइराखेको छ त्यो चाहिँ बेग्लै प्रकृतिको छ त्यस कारण चाहिँ उहाँहरूले त सरकारले त कमसेकम बढी जिम्मेवार हुनु पऱ्यो त्यो संयन्त्र छ उहाँहरूको कि चाहिँ अब के पनि छैन जिरो छ भनेर उहाँले घोषणा गर्नु पऱ्यो त्यस कारण यसको जिम्मेवारी त उहाँले लिनुपर्छ अब म प्रश्नको प्रकृति चेन्ज गर्न चाहन्छु हजुर डाक्टर साहब बदलिदो राजनीतिक परिवेशले देश यस्तो अवस्थामा आइसकेको छ कि मानौ हामी कुनै थ्रिलर अथवा सस्पेन्स मुभी हेरिरहेका छौँ र प्रत्येक सिनमा अब के हुन्छ भन्ने स्थितिमा प्रत्येक नेपाली रहेको छ डाक्टर साहबको के लाग्छ अब के हुन्छ एकदम यो थ्रिलर पनि कस्तो भयो भने अहिले मनोरञ्जनको प्रतिस्पर्धा छ मानौ कि यो राजनीति भने त देश सञ्चालन गर्ने गम्भीर विषय हो नि पोलिटिक्स इज ए सिरियस गेम त्यो गम्भीर विषय हो त्यसमा पनि त्यो पोलिटिक्स जहाँ चाहिँ त्यो पोलिटिक्सबाट सत्तामा पुगेको पार्टी छ सत्तासीन छ सत्ता सञ्चालन गरिराखेको छ भनेपछि त उहाँहरूले यो सत्ता चलाउने कुरा लाई त गम्भीर रूपमा लिनुपर्ने हो नि त्यो गम्भीर रूपमा लिएको हामी पाइराखेका छैनौँ जसरी उहाँहरू चाहिँ कम्युनिस्ट पार्टीको नेता प्रधानमन्त्रीजी जसरी चाहिँ प्रस्तुत भइरहनु भएको छ प्रतिस्पर्धा गरिरहनु भएको छ कि एकअर्कालाई कसरी चाहिँ के छ भने खराब रूपमा प्रस्तुत गर्ने भनेर चाहिँ प्रस्तुत भइरहनु भएको छ त्यहाँ चाहिँ प्रहसन जस्तो चाहिँ भइराखेको छ गाईजात्रामा जसरी चाहिँ त्यो अनेक हँसाउने अनेकौँ कुराहरू चाहिँ जोडेर चाहिँ हँसाउने हाँस्य कलाकारहरूले गर्ने हाम्रो नेपालको प्रचलन छ त्यस्तो गाईजात्रा अहिले चाहिँ मेन स्ट्रिम हरेक दिन भइराखेको छ र अहिले चाहिँ सामाजिक सञ्जाल युट्युबमा चाहिँ दुईवटा विभिन्न नेताको दुईतिर चाहिँ त्यो राखेर चाहिँ त्यो देखाइराखेको अवस्था छ मानौ कि अब यो राजनीति भने शासन सञ्चालन गर्ने कुरा त जनता केन्द्रित चाहिँ राजनीतिको हामीले कुरा गरिराखेका छौँ यसलाई चाहिँ उहाँहरूले एउटा मनोरञ्जन गर्ने प्रतिस्पर्धा मा चाहिँ सीमित गरिदिनु भएको छ यो चाहिँ दुर्भाग्यपूर्ण डाक्टर साहब प्रतिनिधि सभा भङ्ग छ एक पक्ष सर्वोच्च अदालतमा पुगेको छ स्थापना हुनुपर्छ भन्ने माग गरेर सँगसँगै त्यो पक्ष प्रतिनिधि सभामा सर्वोच्चमा गइसकेको मुद्दामा दिनहुँ आन्दोलन गरेर एक किसिमले अदालतलाई प्रभावमा पार्ने गरी सडक आन्दोलन पनि गरिरहेको छ यदि सडकबाटै फैसला गर्नु थियो प्रतिनिधि सभा स्थापन अथवा पुनर्स्थापनको विघटनको भन्ने सर्वोच्च किन जाने सर्वोच्चमा गइसकेको मुद्दामा सडक किन तताउने र यो समग्रमा सर हुन्छ के डाक्टर साहब त्यही अब क्या होगा अब हाम्रो चाहिँ यसमा र अरू जो घटक कम्युनिस्ट घटकहरू चाहिँ सडकमा उत्रिनु भएको छ त्यसमा फरक के छ भने हामी सडकमा उत्रिराखेका छौँ समग्र मुद्दाहरूलाई लिएर एउटा विघटनको विषय एउटा मुद्दा हो किनभने संविधानमा हामीले नयाँ व्यवस्था गऱ्यौँ पुरानो संविधानको व्यवस्थामा यो विघटन गर्ने ठाउँ थियो सहजै अहिले पनि छ विघटन गर्ने ठाउँ अहिले पनि प्रधानमन्त्रीले दिएको छ तर केही स्टेपहरू चाहिँ पुरा गरेपछि मात्रै त्यो विकल्प जान सकिन्छ भन्ने ठाउँ दिएको छ भने अहिले उहाँले त्यो विकल्प पुरा नगरिकन गरे हुनाले अहिलेको संविधानको व्यवस्थामा थप स्टेप्सहरू
फुलफिल गर्नुपर्ने व्यवस्था भए हुनाले हामीले तपाईले यो फुलफिल नगरी गर्नुभयो त्यस अर्थमा तपाई असंवैधानिक हुनुभयो असंवैधानिक निर्णय गर्नुभयो भने हामीले भने कन्डिसन जुन फुलफिल सबै कन्डिसन फुलफिल नगरी पहिलो स्टेपमै उहाँले गर्नुभयो भन्ने चाहिँ हाम्रो किनभने हामी संविधान र कानुनमा विश्वास गर्ने पार्टी भए हुनाले हाम्रो अनुकूल हुँदा हामीले चाहिँ मिचिँदा पनि ठिक भन्ने प्रतिकूल हुँदाखेरि चाहिँ मात्रै चाहिँ संविधान कुरा गऱ्यौँ भने त भोलि हामीलाई पनि प्रश्न उठाउँछन् यद्यपि हाम्रो लागि विपक्षी दलको लागि जुन दलको सङ्ख्या अहिले चाहिँ सानो छ संसदमा र अहिले चाहिँ निर्वाचनमा जाने प्रस्ताव आइराखेको छ भने त सामान्य अवस्थामा त हामीले स्वागत गर्नुपर्ने हामीले स्वागत गर्नुपर्ने किनभने पाँच वर्षको लागि चाहिँ शासन सत्ता चाहिँ जनताले सुम्पिएको निर्वाचन गर् तिन वर्षमै हात उठाएको अवस्थामा हामीले त भनेका थियौँ हिजै भनेका थियौँ ल हेर उहाँहरूले चाहिँ यो ठिक गर्नुहुन्न उहाँले यो चलाउन सक्नुहुन्न ठिक काम पनि गर्नुहुन्न भनेर देख्नुभयो भनेर हामी त एकदमै यसलाई स्वागत गरेर चाहिँ निर्वाचनमा जाने कुरालाई हामीले स्वागत गर्नुपर्ने तैपनि हामीले किन गरेनौँ भनेदेखि संविधान व्यवस्था छ हामी त्यसमा विश्वास गर्ने पार्टी कम्युनिस्ट पार्टीको त प्रतियो निर्वाचन यो त्यो सबै उपयोगको कुरो हो मूल कुरो त सत्ता हो भन्ने कुराहरूमा उहाँ विश्वास गर्नुहुन्छ हाम्रो त विश्वास के हो भने नेपाली काङ्ग्रेसलाई कसैले ल तपाईँ सत्ता लिन जनतामा जानु पनि पर्दैन केही पनि पर्दैन सत्ता पाउनु हो भनेर कसैले भनिदियो भने हामी त्यसलाई अस्वीकार गर्छौँ किनभने हामी पनि जनताबाट अनुमति नभइकन सत्तामा जाने हक छैन अरूलाई मात्र होइन हाम्रो लागि पनि त्यो लागु हुन्छ भन्ने कुरामा विश्वास गर्ने पार्टी भएको हुनाले हामीले यी कुराहरू चाहिँ उठायौँ तथापि हाम्रो चाहिँ आन्दोलनको विषयवस्तु खालि चाहिँ विघटन मात्रै छैन मङ्सिर 29 गते नै हामीले चाहिँ ठुलो देशभरि नै विरोधको कार्यक्रम गऱ्यौँ त्यसको मूल विषय के थियो भने लोकतान्त्रिक संस्थाहरूलाई एकपछि अर्को कमजोर गर्ने काम भयो सरकारको छायामा राख्ने काम भयो पार्टीको छायामा राख्ने काम भयो र जनताका चाहिँ पीरमर्काप्रति सरकार संवेदनशील भएन भ्रष्टाचारले सगरमाथा नाग्यो संस्थागत भयो यस्तो खाले भ्रष्टाचार कहिले भएको थिएन कोभिडको पनि व्यवस्थापन ठिक ढङ्गले सरकारले गरेन यी तमाम विषयमा हामीले विरोध कार्यक्रम राखेका थियौँ र त्यसमा जनताको ठुलो सहभागिता भयो त्यसपछि हामीले जब चाहिँ संसद विघटन भयो त्यो विषयलाई समेत थपेर हाम्रो विरोध कार्यक्रम त्यस कारण हाम्रो विरोध कार्यक्रम तिन वर्षको जुन चाहिँ कम्युनिस्ट पार्टीको रुल हो यसमा यसमाथिको पनि हाम्रो समीक्षा हो यो चाहिँ विरोधको कार्यक्रम सर मुद्दा सर्वोच्च अदालतमा ढिलो चाँडो फैसला आउँछ दुईवटा मात्रै फैसला आउन सक्छ त पहिलो फैसला डाक्टर साहबलाई भेट्दाखेरि एउटा मलाई एनालाइसिस गर्न मन लाग्यो पहिलो फैसला प्रतिनिधि सभा पुनर्स्थापना भयो त्यसको परिणाम के हुन्छ यसमा अब पुनर्स्थापना यदि अदालतले गर्यो भने पनि मलाई लाग्छ यो चाहिँ स्थिर रूपमा दुई वर्ष अरू जाने म देख्दिनँ किनभने अब त्यहाँ कम्युनिस्ट पार्टीको उहाँहरू फेरि त्यहाँ पुनर्स्थापना हुँदा एक ठाउँमा आएर शासन सत्ता चलाउनु भयो भने दुई वर्ष सम्भाव उहाँले चाहिँ तान्न सक्नुहुन्छ तर अब त्यो पनि अब कति सम्भव हुन्छ वी डोन्ट नो होइन र त्यो चाहिँ दुई वर्ष उहाँले कदम कदाचित चलाए पनि त्यो उहाँले चाहिँ अब दुई वर्षमा चाहिँ विशिष्ट केही गर्न सक्नुहुन्छ सबैभन्दा बढी सम्भावना त प्रतिनिधि सभा स्थापना हुँदाखेरि नेपाली काङ्ग्रेसको सहयोग बिना कसैले गराउनु फर्मै गर्न सक्दैन उनीहरूकै झगडाले यहाँ सम्पुगेको छ अहिले नै एक हुने सम्भावना छैन एकछिन मानु त्यो एक भए भन्दाखेरि चाहिँ हो नेपाली काङ्ग्रेसको आवश्यकता पर्छ सरकार बन्नलाई तर चाहिँ हामी अब अहिले नै त्यो अवस्था चाहिँ आउँदाखेरि हामी कसरी यसलाई चाहिँ निर्णय गर्छौँ त्यो मैले पहिल्यै त यसरी निर्णय गर्छौँ योसँग मिलेर गर्छौँ उसँग मिलेर गर्छौँ भन्ने कुरा भएन तर जहाँसम्म नेपाली काङ्ग्रेससँग यस सिचुएसनलाई लिएर अहिलेसम्म कुनै रोड म्याप नै छैन होइन हेर्नुहोस् यसमा त मूल त हाम्रो थिङ्किङ के छ भने हामी सरकारमा ज्वाइन हुनुहुन्न किनभने तिन वर्षसम्म चाहे प्रचण्डजी माधवजी हुनुहोस् ओलीजी हुनुहोस् उहाँहरूले सँगसँगै काम गर्नुभयो कुनै पनि कुरामा लोकतान्त्रिक मूल्य र मान्यताहरूले एक पछि अर्को कुल्चिने काम भयो भ्रष्टाचार चाहिँ व्याप्त भयो त्यस्तै गरेर चाहिँ संविधानलाई कुल्चिने काम भयो जस्तो चाहिँ के अरे स्पिकर डिप्युटी स्पिकर अलग अलग पार्टी हुनुपर्ने ठाउँमा उहाँहरूले चाहिँ एक स्वरले चाहिँ
कांग्रेस को वॉइस नकार्नु भयो त्यस्तो कतिपय विधेयक आए संविधान को मूल मर्मलाई नै कमजोर गर्ने गरेर आए त्यसकारण उहाँहरु एक ठाउँमा उभिनु भयो अब कुन बेला उहाँ विभाजित हुनुभयो भने जब यो सत्ता संघर्षमा एउटा पक्षलाई लाग्यो कि मबाट सत्ता छिन्दैछ र अर्को पक्षलाई के लाग्यो भने यसले चाहिँ सत्ता छोड्दैन भन्ने लागेपछि यो स्थितिमा उहाँ पुग्नु भएको हुनाले मात्रै अहिले चाहिँ संविधानको कुरा जोडतोडले चाहिँ निस्किराखेको छ त्यसकारण चाहिँ हामी चाहिँ कुनै पनि पक्षसँग जोडिए चाहिँ सरकार बनाउने कुरामा कम्फर्टेबल छैन डाक्टर साहब म एकछिन रोक्छु डाक्टर साहब यो 65 जुन 12 बुँदे सम्झौता भएर देश नयाँ कोर्समा गयो त्यो बेला डाक्टर साहबको पार्टी मलाई लाग्छ मेन स्ट्रिममा थिएन सायद नेताजी शेरबहादुर जी पनि होम मिनिस्टर टाइपकै हुनुहुन्थ्यो उसमा 12 बुँदेमा खास 12 बुँदेमा त हाम्रो त्यो बेला अलग नेपाली प्रजातान्त्रिक र नेपाली काङ्ग्रेस थियो अब हाम्रो पनि सहभागितामा थियो मतलब त्यति भास्ट रोल थिएन डाक्टर साहब एउटा कुरा के छ 12 बुँदेपछि भएका कोर्स नेपालमा जस्तै संविधान सभा भन्नु त्यसबाट धेरै पक्ष असन्तुष्ट रहेका पक्ष डाक्टर साहबले भन्नुभयो अहिले सरकारमा देखिएको विग्रह कम्युनिस्टहरूको आपसी विग्रह हो खिचतानको विग्रह हो तर डाक्टर साहबले लाग्दैन त्यो 12 बुँदेसँग असहमत रहेका जुन पक्ष थिए नेपालमा तिनीहरूको पनि योगदान छ यो नेपाल यो नेकपामा विग्रह ल्याउनमा डाक्टर साहबले यतातिर केही ध्यान दिनुभएको छैन र मलाई त्यस्तो लाग्दैन आखिर त उहाँ झन्डै 2/3 बहुमत प्राप्त गरेर चाहिँ सरकारमा बस्नुभएको पार्टी त्यस कारण अरूको कारणले हामी यहाँ चाहिँ यस्तो भयो भन्न त कसरी सुहाउँछ र उहाँहरूलाई त्यो असन्तुष्ट पक्षले मान्यो अहिलेको प्रधानमन्त्री केपी ओलीज्यूलाई आफ्नो पक्षमा आफ्नो प्रभावमा राख्यो हाम्रो रोडम्यापमा आउनुहोस् पुरानो रोडम्याप छोड्नुहोस् भन्ने शङ्का पनि डाक्टर साहबलाई अहिलेसम्म लागेको छैन होइन त्यो किसिमको अनेक किसिमको हल्ला बजार हल्ला त चलेकै छन् उहाँका कतिपय त्यो प्रवृत्ति अवश्य पनि केपी यो केपी ओलीजीको केही प्रवृत्तिहरू चाहिँ पहिल्यैदेखि त्यस्ता देखाएका प्रवृत्तिहरू त छन् प्रायः चाहिँ गणतन्त्रको बारेमा कति अरू विषयमा पनि उहाँका अभिव्यक्तिहरू तर उहाँहरू त आखिर 3 वर्षसम्म त उहाँले यही चाहिँ यही संविधानअनुसार शासन सत्ता चलाउनु भयो र समग्र त्यहाँका एक्टरहरू चाहिँ सँगै हुनुभयो र अहिले त मूलत सत्ताकै कारणले हो नि उहाँ सत्ता छोड्न नचाहने अब अरू नेताहरूले पनि कुनै पनि हालतमा ओलीजीलाई सत्ताबाट चाहिँ निकाल्न चाहने कारणबाट यो भएको हो अरू मनभित्र ककसको के छ त्यो त भोलिका दिनमा प्रकट हुँदै जाला होइन को कहाँ उभिया छ भनेको त प्रकट हुँदै जाला गर्नु स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसभित्र एउटा डाबर पर्सनालिटी हुन्छ प्रबुद्ध वर्गमा पर्नुहुन्छ परराष्ट्र मन्त्री भइसकेको मान्छे हुनुहुन्छ पार्टीको सहमहामन्त्री जस्तो जिम्मेदार पदमा हुनुहुन्छ भने यदि देशभित्र विदेशी चलखेलले कुनै योजना अगाडि बढ्दै गइरहेका छन् भने डाक्टर साहबले त्यसलाई केही एनालिसिस गर्नु भएको छ कि छैन त्यो मात्रै जान्नु त्यो कुरालाई त हिजोको दिनमा नि संविधान बनाउँदाखेरि पनि हामीले चाहिँ यो नेपालको विषयलाई नेपाललाई निर्णय गर्न दिनुहोस् भनेर हामीले चाहिँ निर्णय गर्न चाहिँ गएका हौँ त्यो बेला पनि केही चाहिँ प्रश्नहरू चाहिँ नउठेको होइन र भोलिको दिनमा पनि मलाई लाग्छ अब अवश्य पनि 2 ठुलो छिमेकी देशहरूको बिचमा अवस्थित नेपाल सबैको चासो चिन्ता छ खास गरेर चाहिँ अहिले चाहिँ चासो चिन्ता बढिया छ नेपालमा दुईमत छैन किन बढिया छ भने त्यो पनि सरकारकै अपरिपक्व अदूरदर्शी किसिमको चाहिँ दृष्टिकोण र चाहिँ क्रियाकलापले त्यो खाले चाहिँ आशंकाहरू चाहिँ बढिया छ त्यस कारण चाहिँ अहिले चाहिँ विदेशको चाहिँ एउटा चलखेलको चाहिँ केन्द्र जस्तो चाहिँ नेपाल भएको छ एउटा देशको प्रतिनिधि आइपुग्नु पाएको छैन अर्को देशको आइपुग्छ र ती देशका प्रतिनिधिहरू नेपालको के आवश्यकता छ नेपाललाई के सहयोग गर्नु पर्यो भन्दा पनि उनीहरू किन आइरहेछन् भने नेपाल हाम्रो साथमा छ कि छैन हाम्रो पक्षमा हो कि अर्को पक्षमा त्यो साबिती बयानको लागि आइरहेको अवस्था छ यो किन भयो भने म विदेश मन्त्री पनि भएको कारणले छोटै अनुभवबाट पनि म के भन्न सक्छु भने कुनै पनि देशले आफ्नो राष्ट्रिय स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर चाहिँ परराष्ट्र नीति सञ्चालन गर्छ भारतले पनि त्यही गर्छ चिनले पनि त्यही गर्छ अरू देशले पनि त्यही गर्छ त्यो अस्वाभाविक होइन स्वाभाविक हो सबैले आफ्नो चाहिँ इन्ट्रेस्टलाई प्रमोट गर्नु खोज्छ इन्हान्स गर्नु खोज्छ आफ्नो इन्ट्रेस्टलाई इन्हान्स गर्नु खोज्छ नेपालको पनि नेपालको सरकारको पनि के दायित्व भने नेपाली जनताबाट चुनिएर त्यो जिम्मेवारी लिइसकेपछि कि नेपालको आवश्यकता र स्वार्थलाई प्रमोट गर्ने त्यो सरकारको दायित्व कर्तव्य तर दुर्भाग्यवश यो चाहिँ 3 वर्ष चाहिँ कम्युनिस्ट
शासन सत्ताले देशको चाहिँ आवश्यकता र स्वार्थलाई प्रमोट गर्ने भन्दा पनि उहाँको चासो र चिन्ता चाहिँ सत्ता मात्रै हो सत्ता चाहिँ उहाँहरुको चाहिँ केन्द्रबिन्दुमा के लाग्छ केपी ओलीको सेल्फ दुस्साहसले प्रतिसभा विघटन हुन पुगेको हो कि उहाँको कोही गॉडफादरहरु पनि छ अब त्यसमा त हेर्नुस् मूल कुरो चाहिँ उहाँकै मैले कसैले भनेर उहाँले गर्नुभयो भनेर चाहिँ म चाहिँ त्यो निष्कर्षमा पुग्न चाहन्न र उहाँ चाहिँ अब सत्तामा निरन्तर रहन चाहनुहुन्थ्यो हामीले बाहिर हेर्दा त त्यही हो अब भित्रको कहाँ के त्यसको त मूल्याङ्कन भोलिका दिनमा हुँदै जाला प्रभाव पार्ने त्यसलाई चाहिँ अलिकति प्रोत्साहित गर्ने त्यो प्रोत्साहन गर्न पनि मान्छेको जुन चाहिँ भित्री चाहिँ उसको चाहिँ इन्स्टिङ चाहना के छ उसको चाहिँ के कुराले उसको चाहिँ पर्सनालिटी व्यक्तित्वले चाहिँ केबाट गाइडेड छ त्यो हेर्ला नि त कसैले चाहिँ प्रभावै पार्न चाहेको भए पनि त्यसको कोर चाहिँ जुन मान्यता हो त्यसमै खेल्ने त भने उसले के चाहेको छ उसले के चाहेछ भने चाहिँ सत्ता नै चाहेको छ भने अब त्यसमा खेलिने हो अब त्यो चाहिँ तपाईँको कुनै त्यसमा चाहिँ मलाई चाहिँ यो सत्ता चाहिँ सर्वोपरि होइन मैले सत्ता छोड्न सक्छु भन्ने कुरा चाहिँ मूलभूत उसको चाहिँ व्यक्तित्वको चाहिँ एउटा मूलमा छ भने त धेरै कसैले खेल्न सक्दैन जब कसैलाई लाग्छ कि यो प्रधानमन्त्रीको मूलमा चाहिँ कुनै पनि हालतमा सत्ता चाहिन्छ सत्ता चाहिँ छोड्दिन भन्ने छ भने त अनिखेर त्यहाँ उहाँका वरिपरिलाई कुनै पनि हालतमा कहाँ हामीले छोड्नुपर्छ भन्ने कुरा प्रोत्साहित गर्छ अरू विपक्षीहरूलाई यसले छोड्दै छोड्दैन त्यस कारण तिमीहरू के हेरिरहेको छ अरूलाई प्रोत्साहित गर्छ त्यस कारण केही न केही त्यो चाहिँ विशेषता नभई त कसैले चाहिँ खेल्न चाहे पनि खेल्न सक्दैन नि त डाक्टर साहब यो प्रतिसभा स्थापना भएको खण्डमा नेपाली काङ्ग्रेसको सहभागिता बिना सरकार बन्दैन र नेपाली काङ्ग्रेसको अब मलाई भन्न अलिकति अनुचित भए पनि भन्न करै लाग्छ सम्मानित प्रधानमन्त्री पूर्व प्रधानमन्त्री देउवाजीको चरित्र चाहिँ कुनै पनि अवसर हातबाट जान नदिने कोटिको नै रहिआएको छ हामीले बारम्बार हेरेका छौँ अर्को प्रधानमन्त्री देउवाजी कि केपी ओलीजीकै निरन्तरता तपाईँले त्यस्तो लागेछ म लामो समयसँग अब एउटा पार्टीको नाताले पनि विद्यार्थी कालदेखि नै हामी सानो हुँदादेखि म पनि विद्यार्थी सङ्घबाट आएको जोडियौँ तर मलाई त्यस्तो लाग्दैन अहिले जस्तो विभिन्न नेताहरूले आएर प्रचण्डजीले माधवजीले पनि तपाईँ हुनुहोस् भनेर चाहिँ उहाँलाई प्रस्तावित गरेर आएको उहाँले ठाडै नकार्नुभयो अब अहिले चाहिँ यो सत्तामा को हुने भन्ने चाहिँ गम्भीर विषय होइन गम्भीर विषय के हो भने यो अब संवैधानिक व्यवस्था हामीले जुन स्थापित गरेका छौँ त्यसलाई फेरि चाहिँ ट्र्याकमा कसरी ल्याउने भन्ने मूल विषय हो त्यो दुई किसिमबाट हुनसक्छ एउटा चाहिँ पुनर्स्थापनाबाट हुन्छ अर्को निर्वाचनबाट हुन्छ त्यस कारण हाम्रो अहिले देउबाजीको मूल चासो र चिन्ता र नेपाली काङ्ग्रेस पार्टीको चासो र चिन्ता के हो भने यो चाँडोभन्दा चाँडो यो टुङ्गो लागोस् र यो चाहिँ अन्यलको अवस्था अब समाप्त हुनुपर्छ सर्वोच्च अदालतले पनि अब चाहिँ धेरै यो चाहिँ कुनै यस्तो मिस्ट्री क्राइम होइन कुनै चाहिँ यो एकदम रहस्यमय क्राइम जसको अझ पत्र खोल्नै बाँकी छ त्यस कारण चाहिँ निर्णय गर्न ढिला भयो भन्ने जस्तो विषय होइन स्पष्ट विषय छ त्यस कारण चाहिँ जे निर्णय गरिदियो यसको चाहिँ निर्णय चाहिँ सर्वोच्च अदालतले चाँडै दिनुपर्छ डाक्टरको कुराले मलाई इतिहासकै सम्झना आयो नेपालमा यो 40 सालको परिवर्तनपछि पहिलोपटक कम्युनिस्टहरूले प्रतिनिधि सभा भङ्ग गर्दा देउवाजीलाई प्रधानमन्त्री हुने अवसर पाइएको थियो र त्यो देउवाजी भन्नुभयो त्यसपछि त्यो अर्को चुनाव नहुन्जेलसम्म प्रतिनिधि सभा स्थापना भएर नेपालमा जति किसिमका विकृति हुलिए सायद त्यही सोल्ड गेट थियो त्यो एउटा मूल गेट बनिया थियो त्यो सम्भावना फेरि प्रतिनिधि सभा स्थापना हुँदाखेरि कतिको हेर्नुहुन्छ त्यसकारण सामान्यतया त के हो भने हाम्रो लागि चाहिँ फ्रेस जनादेश नयाँ जनादेश नै यसको उपयुक्त निकास हो दुई मात्रै छैन तर संवैधानिक व्यवस्थाको कारणले हामीले यी कुराहरू उठाइराखेका छौँ स्पष्टै छ नेपाली काङ्ग्रेसको त्यसै कारण हामीले यही विषयलाई मात्रै सर्वोपरि विषय पनि बनाएको समग्र अहिले तिन वर्षे रुललाई नै हामीले त्यसको चाहिँ विषयमा यो चाहिँ छलफल विरोधका कार्यक्रम सभा जुलुस सञ्चालन गरिराखेका छौँ तिन वर्ष कार्यकालकै विषयलाई केन्द्रबिन्दु राखिराखेका छौँ
यो चाहिँ अब गफबाट यो देश सञ्चालित हुनु हुँदैन गफमा विश्वास गर्न चाहिँ जनताले पनि छोड्नु पर्यो काम र गफको बीचको फरक चाहिँ छुट्याउनु पर्यो संसारभरि अहिले चाहिँ के छ भने यो कम्युनिस्ट शासन व्यवस्थालाई चाहिँ संसारले नकारिसक्यो अधिकांश देशमा निर्वाचनबाट सरकार बन्छ काहीँ पनि कम्युनिस्ट पार्टी जित्दैन नेपालमा मात्र जितिराखेको छ नेपालमा उहाँको प्रचार बिकिराखेको छ प्रोपोगन्डा बिकिराखेको छ तर नेपाली काङ्ग्रेस पार्टीले आफ्नो काम बिगर्न सकेन त्यसकारण चाहिँ नेपाली काङ्ग्रेसले बरु केही सिक्ने हो भने कम्युनिस्ट नेतृत्वबाट अलिक प्रचार गर्ने शैली सिक्नु पऱ्यो र जनतालाई यी कुराहरू चाहिँ हामीले चाहिँ बार बार भन्नु पऱ्यो कि अब चाहिँ नेपाल पनि यसबाट चाहिँ उन्मुक्ति प्राप्त गर्नु पऱ्यो होइन भने नेपालमा सुखी नेपाल समृद्ध नेपालको नारा लागिरहन्छ ठुल्ठुलो कुराहरू चाहिँ भइराख्छ रोजगारीका कुरा समृद्धिका कुरा यो कुरा ऊ कुरा ठुल्ठुलो कुराहरू चाहिँ हुन्छन् काम हुँदैन त्यसको हुनाले यदि लोकसभा स्थापना भएर एउटा नयाँ गभर्मेन्ट बन्यो को प्रधानमन्त्री बन्छ त अहिलेलाई राखौँ कति लामो चल्छ त्यो सरकार मलाई लाग्छ अब यो चाहिँ अझै चाहिँ यो भोलि मुख्य रोलमा नेपाली काङ्ग्रेस नै हुन्छ डाक्टर त्यो बेला त्यसकारण मलाई त के लाग्छ भने नेपाली काङ्ग्रेस सरकारमा जानु हुँदैन किनभने त्यो सरकारमा जाने भनेको त्यही कम्युनिस्ट पार्टीको एउटा या अर्को घटक सब मिलेर चाहिँ जाने हो त्यो अवस्थामा उहाँहरूको तीन वर्ष विशेषतामा चाहिँ 19 र 20 मात्रै फरक देखियो त्यसमा चाहिँ ओलीजी चाहिँ एकदमै अर्कै उहाँको प्रकृति अरूको चाहिँ एकदमै अलग प्रकृति पनि चाहिँ त्यस्तो चाहिँ अलिक 19-20 चाहिँ फरक होला त्यो अवस्थामा उहाँहरूसँग जोडिएर हामीले चाहिँ सरकारमा जाने भनेको फेरि चाहिँ त्यो 3 वर्ष चाहिँ कुशासनको चाहिँ ओनरसिप त्यसलाई चाहिँ हामीले चाहिँ भोलि चाहिँ निर्वाचनमा भोलि 2 वर्षपछिको निर्वाचनमा जाँदाखेरि हामी प्रतिरक्षात्मक पङ्क्तिमा उभिनु पर्ने हामीले चाहिँ खासै आफ्नो चाहिँ भेगरसले आफ्ना कुराहरू चाहिँ मनैदेखि चाहिँ राख्न सक्ने चाहिँ अवस्था चाहिँ हुँदैन त्यसकारण चाहिँ मेरो विचारमा त्यो अवस्थामा पुनर्स्थापनाको अवस्थामा पनि नेपाली काङ्ग्रेस जानु हुँदैन नजाँदाखेरि चाहिँ कि त कम्युनिस्ट पार्टी एक भएर चाहिँ सरकार चलाउनु पऱ्यो त्यो नहुँदाखेरि चाहिँ फेरि चाहिँ निर्वाचन पनि जानुपर्ने चाहिँ अवस्था आउँछ चाँडै निर्वाचन डाक्टरको अहिलेसम्मको मूल्याङ्कन अनुसार नेपाली काङ्ग्रेस नयाँ गभर्मेन्टमा जाने मुडमा छैन छैन र आम कार्यकर्ताको पनि त्यही यो चाहिँ अब मिसिएर त्यहाँ चाहिँ के छ फेरि त्यसलाई पनि एउटा व्यक्तिगत क्वेसन गर्छु केही यस विषयमा शेरबहादुर देवजीसँग हजुरको पर्सनल कुरा भएको छ यद्यपि हामीले अब चाहिँ भोलि यस्तो भयो भने के गर्ने भनेर त्यसरी चाहिँ त्यो एजेन्डामा छलफल त भएको छैन तर समग्र ओभरअल मुड के छ भने त्यस्तो पुनर्स्थापना भएको खण्डमा र हाम्रो हामी समावेश नभइकन सरकार नबन्ने अवस्थामा पनि यो सरकारमा जानु चाहिँ नेपाली काङ्ग्रेसको लागि चाहिँ त्यो सकारात्मक हुन्न प्रत्युत्पादक नै हुन्छ जानु हुँदैन भन्ने चाहिँ आम भावना छ त्योसँग चाहिँ एक हिसाबले नेपाली काङ्ग्रेसले जुन विरोध गरेको छ त्यो एउटा चाहिँ विपक्षी धर्मको पालन गरेको हो हामीले यो हाम्रो चाहिँ संवैधानिक व्यवस्थाको पक्षधर हामी भएको हुनाले संविधान रहेसम्म संविधानमा परिवर्तन गर्ने सुधार गर्नुपर्ने धेरै विषयहरू छन् तर त्यो भइसकेपछि न हामीले ती कुराहरू गर्ने हुन्जेल हामीले त्यसलाई मान्नुपर्छ यदि प्रतिसभा सदर गरिदियो अदालत भने त्यसपछि के सिनारियो हुन्छ नेपालमा त्यो भयो भने त अब यो चाहिँ जुन यो निर्वाचन तोकिएको छ त्यो निर्वाचन समयमा हुनु पऱ्यो सरकार गम्भीर हुनु पऱ्यो सरकार केयरटेकर हो सरकारले चाहिँ जथाभावी यो चाहिँ बजेट चाहिँ आफू अनुकूल प्रयोग गर्ने दुरुपयोग गर्ने यो कर्मचारी तन्त्र सुरक्षा तन्त्रलाई जथाभावी चाहिँ प्रयोग गर्ने सर्वा बढुवा गर्ने तमाम कुराहरू बन्द गर्नुपर्छ यो पूर्ण रूपमा केयरटेकर गभर्मेन्टको रूपमा निर्वाचन सम्पन्न त्यो बेला केयरटेकर गभर्मेन्ट डाक्टरले भन्नुभयो मैले माने प्रतिनिधि सभा विघटन सदर भएको खण्डमा केयरटेकर गभर्मेन्टलाई प्रेसर दिने होइन कि अरू दलहरूले सहयोग गरेर चुनावसम्म लैजानुपर्ने आवश्यकता होइन होइन सहयोग गर्ने सहयोग इन द सेन्स कि हाम्रो तर्फबाट निर्वाचनको माहौल बनाएर अगाडि बढ्नको लागि हामी चाहिँ त्यसमा चाहिँ सहयोगी हुने तर सरकार चाहिँ साँचो मानेमा केयरटेकर गभर्मेन्टको निर्वाचन सरकारको रूपमा कुनै पक्ष त्यो चाहिँ सरकारी साधन स्रोत राज्यको साधन स्रोतको दुरुपयोग नगरिकन
त्यो कुरो चाहिँ सम्पन्न हुनु पर्यो र त्यो समयमा हुनु पर्यो र कुनै पनि न्यूमा कुनै पनि बहानामा लम्ब्याएर लाने अब म यो गर्न सकिन त्यो गर्न सकिन अझै चलाउँछु भनेर चाहिँ यो संविधानको खिलाफ छ महिनाभित्रै चाहिँ यो चाहिँ संविधान अनुसार पनि निर्वाचन सम्पन्न हुनुपर्छ भनेको छ त्यसमा बहानाबाजी यो त्यो गरेर चाहिँ यसलाई चाहिँ यो चाहिँ निर्वाचनलाई पनि अनिश्चित बनाउने को विरुद्ध फेरि नेपाली काङ्ग्रेस पुरै आन्दोलन त्यो त पछि चुनाव सर्दाखेरिको कुरा आयो तर त्योभन्दा पहिले समयमै चुनाव उपलब्ध एकदम त्यसको लागि हाम्रो सम्पूर्ण ध्यान केन्द्रित एकदम एकदम हामी पूर्ण रूपमा यदि चाहिँ सर्वोच्च अदालतले निर्वाचनमा जाने बाटो नै त्यो चाहिँ सुनिश्चित गर्यो भने के तयारी छ नेपाली काङ्ग्रेसको चुनावले फेस गर्ने अब हामी हाम्रो चाहिँ देशभरि संयन्त्र छ पार्टीको संयन्त्र देखिँदैन नेपाली काङ्ग्रेस किन छैन हामी चाहिँ यसो भयो अब यहाँ चाहिँ उसमा नारायणटी अगाडि यहाँ चाहिँ त्यो उसमा अगाडि चाहिँ सबै देशभरि यहाँ जम्मा पार्दै भयो काठमाडौँ ए भनेर चाहिँ ठुलो देखियो भन्ने लाग्थ्यो होला तर चाहिँ हाम्रो त विरोधका कार्यक्रमहरू वार्ड तहसम्म पुगिहाल्छ यति प्रभावकारी कार्यक्रमहरू भएको छन् र हाम्रो चाहिँ नजर कहाँ छ भने जनता नै सर्वोपरि हो जनता नै जनार्दन हुन् जनताबाट नै अनुमोदित भएर चाहिँ सरकारमा जाने हो त्यस कारण जनता बिचमा जाने आन्दोलन त हाम्रो सुरु भइसक्यो एकदम नेपाली काङ्ग्रेस स्पष्ट बहुमत ल्याउँछ र अहिले कम्युनिस्ट पार्टीको कुनै पनि घटकले चाहिँ के मुद्दामा चुनावमा पाँच वर्षको चाहिँ सरकार तीन वर्ष चलेन तीन वर्ष चल्याए पनि कसरी चल्यो जनताले देखिसक्यो अब के भनेर अब चाहिँ गर्दैनौँ भनेर जाने जाने ठाउँै छ डाक्टर यो चुनावमै गयो मुलुक भने सर्वोच्चको निर्णय अनुसार नेकपाको एउटा घटकले चुनावमा भाग नलिने सम्भावना पनि त देखिएको छ सबैले निर्वाचनमा कोही पनि निर्वाचनबाट भाग्न सक्ने अवस्था छ प्रचण्डजीहरूले चुनावमा पार्टिसिपेट गर्नु होला भन्ने डाक्टरहरूलाई लाग्छ नगरेर कहाँ जानुहुन्छ अब यो दलको टुङ्गो त अब निर्वाचन आयोगले लगाउनु पर्छ कि उहाँहरू एक ठाउँ एक दुईजना मध्ये एकजनाले नि दल पाउन सक्छ जसलाई पाए पनि कुनै न कुनै दल त भइहाल्छ नि दलै नपाउने त हुँदैन नि त उहाँले खोज्या उहाँले खोज्या जस्तो चिन्ह नपाउनु होला उहाँले खोज्या जस्तो चाहिँ दलको नाउँ नपाउनु होला तर दलविहीन अवस्थामा राख्न पाउने त कुनै चाहिँ संविधान व्यवस्था कुनै जोसुकैले पनि दल त पाइहाल्छ नि दल पनि अब त्यही हो त्यो अवस्थामा यदि उहाँहरू चाहिँ विभाजित भएर जाने अवस्थामा त पाउनु पऱ्यो होइन उहाँहरू एक भएर पनि जान सक्नुहुन्छ उहाँहरूको त एउटा सजिलो छ अब हामीले आत्मआलोचना गर्दैनौँ अब हाम्रो जस्तो जे पनि हुनसक्छ नेपाल जे पनि हुनसक्छ त्यस कारण हामी जुनसुकै अवस्थाको लागि पनि नेपाली काङ्ग्रेस उहाँहरू एक भएर गए पनि र जे भए पनि हामी चुनावको लागि तयार हुनुपर्छ र चुनाव जित्नुपर्छ जस्तो डाक्टर एक थरीले असंवैधानिक असंवैधानिक कलम व्यवस्था खतरामा संविधान खतरामा भनिएर जुन एउटा बडो स्वर तीव्र बनाइरहेका छन् डाक्टर साहबलाई चाहिँ कतिको लाग्छ कि व्यवस्था नै खतरामा आएको संविधान नै खतरामा आएको छ यो प्रचार गरिए जस्तो त्यस्तो अवस्था छ कुनै एउटा संसद विघटनले यो हाम्रो व्यवस्था नै खतरामा पर्छ भने हाम्रो चाहिँ आत्मविश्वासको कमी हो जस्तो लाग्छ नेपाल नेपालमा यति लामो सङ्घर्षबाट हामीले यो चाहिँ सिस्टम बसालिएका छौँ निर्वाचन पद्धति यो लोकतान्त्रिक पद्धतिलाई कसैले खोज्न सक्दैन दुई चार महिना टालटुल गरेर लिङ्गरिङ गर्ला अलिकति घस्रेर चाहिँ तानुला भन्ने होला तर यो सिस्टमलाई कसैले खोज्न सक्दैन लोकतान्त्रिक पद्धति इज हेयर टु स्टे नेपालमा कसैले खोज्न सक्दैन र यो संवैधानिक व्यवस्था पनि भोलि चाहिँ आवश्यकता अनुसार त्यहाँ धेरै चाहिँ कन्ट्राडिक्सन छन् हाम्रो संविधानमा हामी संविधान संशोधन गर्नु पनि धेरै स्कोपहरू छ गरौँला गर्नु पनि आवश्यक छ तर यो संवैधानिक व्यवस्था नै डिरेल हुने निर्वाचनै नहुने अर्कै काहीँ कुनै व्यक्तिको हातमा सत्ता पुग्ने भन्ने त्यो असम्भव छ नेपाली जनताले त्यो गर्न दिँदैनन् नेपाली काङ्ग्रेसले नेपाली दलहरूले त्यो गर्न दिँदैनन् डाक्टरको दलमा पनि महाधिवेशन नजिकै गइरहेको छ के अवस्था छ डाक्टर दलभित्र होइन हाम्रो त यो फागुन 7 गते नै अधिवेशन महाधिवेशन हुनुपर्ने हो तर कोभिडको कारणले 5 महिना त घरबाटै निस्किनु पाइएन नि लकडाउन नै भयो निषेधाज्ञा भयो त्यो कारणले हाम्रो चाहिँ कार्यतालिकामा प्रभाव पार्यो
र हामीले चाहिँ त्यो 5 महिना त घुम्यो त्यो त्यसलाई समेत ध्यानमा राखेर हामीले चाहिँ त्यो बनाएको कार्यतालिकामा कोभिडले चाहिँ प्रभाव पारेको हुनाले हामीले चाहिँ फागुनमा गर्न नसक्ने भयौँ हाम्रो संवैधानिक व्यवस्था अनुसार 6 महिना थप्ने व्यवस्था छ त्यसलाई प्रयोग गरेर भाद्रभित्र हामी चाहिँ अधिवेशन सम्पन्न गर्छौँ अझ ओरै सकेसम्म ओरैको मितिमा हामी सम्पन्न गर्छौँ अब डाक्टर पार्टीभित्र डाक्टर साहब शेरबहादुर देउवाजीकै नजिक मानिनुहुन्छ देउवाजीको फेरि चुनाव लड्ने कतिको सम्भावना छ म त पार्टी सभापतिको नजिक त हामी सबै छौँ पार्टी हामीले चाहिँ निर्वाचित पार्टी सभापतिको चाहिँ टाढा र नजिक भन्ने दलमा जुन एउटा हुन्छ व्यक्तिगत रूपमै भनौँ न त्यसलाई अरू अन्य कुरा नगरिकन अब त्यो निर्वाचनको मुखमा अरू अरू पनि उम्मेदवार हुन्छन् सभापति त्यसमा त यस्तो छ अब हाम्रो पार्टीको नेतृत्वको सवालमा हाम्रो यति इलाबोरेट इलेक्सन सिस्टम छ हामीले सारा पदहरू निर्वाचित हुने व्यवस्था गरेका छौँ वार्डदेखि निर्वाचन भएर आउनुपर्ने व्यवस्था गरेका छौँ त्यो यो चाहिँ महाधिवेशनमा कार्यकर्ता पङ्क्तिले नेतृत्व चयन गर्छ अब त्यो चाहिँ उहाँहरूकै हातमा छ कसरी को हुन्छ भन्ने कुरा चाहिँ भोलि चाहिँ ककरले चाहिँ नेतृत्व दाबी गर्छन् त्यसमा निर्भर हुने कुरा हो अब जहाँसम्म भोलिको दिनमा नेतृत्व गर्ने कुराहरू हो अब त्यो भोलिको गर्वमै छ कसरी अगाडि बढ्छ डाक्टर साहब त्यो एकजनाभन्दा बढी नै उम्मेदवार देखिन सक्छन् सभापति पदमा जस्तो कतिपय दावीहरू पनि आइरहेका छन् डाक्टरले पनि पढ्नु नै भएको होला अब सम्भावना चाहिँ अब दुईभन्दा बढी उम्मेदवारहरू चाहिँ हुन सक्छन् भन्ने अहिले जुन दावी धेरैले दावी गरिरहनु भएको छ अब त्यो नाउँ दर्ता गरुन्जेलसम्म कति चाहिँ त्यो दाबीमा दाबीबाट फिर्ता हुनुहुन्छ त्यो त हेर्ने बाँकी छ शेरबहादुरजीको सेल्फ मुड के छ उहाँ फेरि कन्टिन्यू लड्ने नै विचार छ म हुनुहुन्छ कि हुनुहुन्न यद्यपि उहाँले चाहिँ औपचारिक केही घोषणा गर्नुभएको छैन सामान्यतया उहाँ चाहिँ अब एकपटक लड्ने नै मानसिकतामा हुनुहुन्छ भन्ने मलाई लागेको छ त्यसो भए शेरबहादुरजीले रामचन्द्रजीसँग प्रतिस्पर्धा गर्ने अवस्था आउन सक्छ पार्टीभित्र भन्न सकिन्न भोलिको दिनमा कसरी चाहिँ अगाडि बढ्छ अब को को स्वयं कुन पदमा लड्नुहुन्छ केही सोच्नुभएको छ त्यो विषयमा अब म सहमहामन्त्री भइसकेँ अब त्यस कारण योभन्दा माथि नै लड्दाखेरि महामन्त्री नै अब अहिले तिनवटा पद छ अब सभापतिको मेरो अहिले दावा छैन म योभन्दा माथि सभापति उपसभापति र महामन्त्रीको पद सभापति मेरो अहिले दावा छैन त्यसो भए डाक्टर साहब सम्भावना महामन्त्रीमै देखियो त्यो सम्भावना छ हो डाक्टर साहबलाई धेरै धेरै शुभकामना डाक्टर साहबले समय दिनुभयो धेरै धेरै धन्यवाद